नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तहहरूले सार्वजनिक गरी आगामी आर्थिक वर्षका लागि बजेट। काठमाडौँ महानगरको बजेट सुदूरपश्चिम प्रदेश सरकारको हाराहारी शहरी सौन्दर्यतालाई प्राथमिकता। प्रतिपक्षीय विरोधाभासमा फस्ने र सत्तापक्ष निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। प्रहरी बडुवामा हुने चलखेल शून्यमा झरेको दाबी। संसदले बजेट परिमार्जन गर्न सक्ने व्यवस्था राख्न सांसदहरूको माग। सांसदहरू विकासको प्रतिनिधि कानुन निर्मातामा प्रश्न हुनु आग्रह। नेकपा विभाजनको कारणबारे यथार्थ विश्लेषण जरुरी रहेको एमाले अध्यक्ष ओलीको भनाई। विभाजन स्वचालित थियो वा परिचालित भन्नेबारे जनताले जान्नुपर्ने टिप्पणी। सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीश पदमा नियुक्त हुन सकेन। पद रिक्त हुनु 1 महिना अघि नै पदपूर्तिको प्रक्रिया सुरु गर्नुपर्ने बाध्यताकारी व्यवस्था आइन कार्यान्वयनमा। रुसको निजी अर्धसैनिक समूह वाग्नर सरकारसँगको विद्रोहबाट पछि हट्यो। प्रमुख प्रिगोजिन रुस छाडेर बेलारुसतर्फ जाँदै रुसले दियो सबै आरोप हटाउने आश्वासन। र 19औं एसियाली खेलकुदमा सहभागी हुने रग्बी पुरुष टोलीको घोषणा। असोज 6 गतेदेखि हुने प्रतियोगितामा पहिलोपटक नेपाल सहभागी हुने। अब समाचार विस्तारमा। स्थानीय तहहरूले आइतबार आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। पूर्वाधार विकाससँगै सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका विषयलाई स्थानीय तहले महत्त्व दिएका छन्। महानगरपालिका र उपमहानगरपालिकाको बजेट अर्बौंको छ। सबैभन्दा धेरै काठमाडौँ महानगरको बजेट 25 अर्ब 54 करोड रहेको छ, जुन सुदूरपश्चिम प्रदेश सरकारको हाराहारी हो। काठमाडौँ महानगरले भने शहरी सौन्दर्यलाई प्राथमिकता दिएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा शहरी सौन्दर्यको पूर्वाधारलाई प्राथमिकता दिएको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले प्रस्तुत गरेको बजेटमा ठूलो रकम शहरी सौन्दर्यका पूर्वाधारहरूमा छुट्याइएको छ। महानगरले 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट ल्याएको छ। चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख र पुँजीगत तर्फ 16 अर्ब 93 करोड 24 लाखको बजेट ल्याएको हो, जसमा पूर्वाधारतर्फ मात्रै 7 अर्ब 34 करोड 64 लाख विनियोजन गरिएको छ, जुन करिब 29% हो। नगर क्षेत्रभित्रका डीपीआर भएका सडक तथा पेटीको मर्मत तथा निर्माण गर्न धुलो रहित काठमाडौँ योजनालाई 1 अर्ब रकम विनियोजन गरिएको छ। बजेटमा सडक, रेलिङ, वाल, कार्यालय परिसर, पार्क क्षेत्रलाई सुन्दर बनाउन सुन्दर महानगर योजना अन्तर्गत 25 करोड रुपियाँ विनियोजन भएको छ। उज्यालो सहर मेरो महानगर योजनामा सबै सडक तथा गल्लीमा सडक बत्ती र 100 वटा मुख्य चोकमा हाइमास्ट लाइट हाल्न 30 करोड रकम छुट्याइएको छ। यस्तै महानगरले पैदल यात्रीहरूलाई सहज आवागमन एवं सडक सुरक्षाका लागि भन्दै 10 करोडको कार्यक्रम घोषणा भएको छ। मुख्य सडक, चोक तथा गल्लीमा सर्भिलेन्स क्यामेरा जडान गर्न महानगरले देख्छ योजनाका लागि 20 करोड रकम छुट्याइएको छ। यस्तै मेरो रहर हरित सहरको योजना अनुरूप महानगरमा पार्क, आइल्यान्ड निर्माण, मर्मत, संरक्षण र वृक्षारोपणका लागि 50 करोड रकम विनियोजन भएको छ। काठमाडौँ महानगरले पूर्वाधारपछि सबैभन्दा धेरै बजेट शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। विद्यार्थीको आधारभूत प्राविधिक ज्ञान र सिप प्रवर्धन गर्ने भन्दै गरी खाने शिक्षा महानगरको इच्छा योजनाका लागि 50 करोड विनियोजन गरेको छ। एक विद्यालय एक नर्स र एक विद्यालय एक सामाजिक सहजकर्ताको व्यवस्थापनका लागि बजेट विनियोजन गरिएको छ। महानगरले डिजिटल हाजिरी प्रमाणित अभिलेखा आधारमा मात्रै दिवा खाजाको रकम दिनेछ।
चौमासिक रूपमा वितरण हुँदै आएको शिक्षकहरूको तलब तथा भत्ता मासिक रूपमा भुक्तानी गर्ने र प्रधानाध्यापकहरूका लागि मासिक भत्तामा वृद्धि गर्ने घोषणा गरिएको छ। स्वास्थ्य क्षेत्रमा 92 करोड 66 लाख बजेट ल्याएको काठमाडौँले आफैले सुलभ फार्मेसी सञ्चालन गर्ने भन्दै 6 करोड बजेट विनियोजन गरेको छ। महानगरले विभिन्न गाउँपालिकाहरूका लागि मागको आधारमा 35वटा एम्बुलेन्स खरिद गरी वितरण गर्न 7 करोड रकम विनियोजन गरेको छ। महानगरले अर्गानिक तरकारी, फलफूल तथा माछा मासु लगायत खाद्य वस्तुको सहज उपलब्धताका लागि अन्य स्थानीय तहसँग सम्झौता गरी कृषि उपजको बिक्री, वितरण तथा भण्डारण गर्ने भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्ष विरोधाभासमा फस्ने र सत्तापक्ष निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सहीलाई सही र गलतलाई गलत भन्ने पक्षमा प्रतिपक्ष र सत्तापक्ष तयार नभएसम्म मुलुकमा संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई सही ढङ्गले अघि बढाउन नसकिने भएकाले पनि प्रतिपक्ष विरोधमा र सत्तापक्ष निरङ्कुश बन्न नहुने उहाँको तर्क थियो। प्रतिनिधि सभा बैठकमा गृह मन्त्रालय अन्तर्गत विनियोजित बजेटको शीर्षकमाथि सांसदहरूले राखेका प्रश्नहरूको जवाब दिने क्रममा गृहमन्त्री सुरेशले सहीलाई सही भन्न सक्ने गरी दलहरू अघि बढे मात्रै लोकतन्त्रको औचित्य पुष्टि गर्न सकिने स्पष्ट पार्नुभयो। प्रतिपक्षका केही सांसदहरूले प्रहरी बढुवामा पैसाको चलखेल भएको आरोप लगाएको उल्लेख गर्दै त्यसलाई आफूले शून्यमा झारिदिएको उहाँको दाबी थियो। गृहमन्त्री श्रेष्ठले नेपालको लोकतन्त्र मौलिक खालको भएकाले त्यसलाई उन्नत ढङ्गले अघि बढाउन दलहरूले आत्मसमीक्षा गर्नुपर्ने बताउनुभयो। गराउने लोकतान्त्रिक अभ्यासको औचित्य पुष्टि गर्ने र लोकतन्त्रलाई अझ उन्नत बनाउने जाने हो भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। प्रतिपक्ष विरोधवादमा नफसौं। सरकार सत्ताको स्वभावजन्य चरित्र कारणले निरङ्कुशताको शिकार नबनोस्। यसमा हामी सबै गम्भीर भएर आत्मसमीक्षा गर्न जरुरी छ। त्यसो भयो भने मात्रै हाम्रो लोकतन्त्र वास्तविक लोकतन्त्र हुन सक्छ। गृहमन्त्री श्रेष्ठले वर्षातका कारण हुने विपद जोखिम न्यूनीकरणका लागि सरकारले सम्बन्धित निकायहरूलाई तयारी अवस्थामा राखेको दाबी समेत गर्नुभयो। निकाय एवं सुरक्षा निकायहरूको भूमिका र जिम्मेवारी निर्धारण गरी जारी गरेको मनसुन पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय कार्ययोजना 2080 जारी भई तदनुरूप कारबाही अगाडि बढिरहेको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सुरक्षा निकाय र सरकारवाला सहित तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको छ र सोही बमोजिम खोज उद्धार तथा राहत व्यवस्थापन भइ पनि रहेको छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखेको उल्लेख गर्नुभयो। आगामी वर्ष काठ आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य राखिएको उहाँको भनाइ थियो। वनमन्त्री महतोले आगामी बजेट वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भूभाग तथा जलाधार संरक्षण, जैव विविधताको संरक्षणमा केन्द्रित रहेको जिकिर गर्नुभयो। बजेट तथा कार्यक्रमलाई खास गरी वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको छ। मन्त्री महतोले दिगो विकास व्यवस्थापन वन व्यवस्थापन मापदण्ड तयारीको अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेटमा जनताले तिरेको करको दुरुपयोग भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद पन्तले राष्ट्रपतिको सल्लाहकार भनेकै मन्त्री परिषद भएकाले छुट्टै सल्लाहकार आवश्यक नरहेको जिकिर गर्नुभयो। उपराष्ट्रपतिले विदेश मामिलामा सल्लाह दिनका लागि सल्लाहकार राखेको प्रति असन्तुष्टि व्यक्त गर्दै सांसद पन्तले उपराष्ट्रपति पदेन राष्ट्रिय सभाको अध्यक्ष हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। सुरुदेखि नै गल्ती गर्यौं र अहिले त राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित कानुन हेर्दाखेरि त राष्ट्रपतिलाई 7 जना, उपराष्ट्रपतिलाई 5 जना सल्लाहकार राख्ने प्रावधान गरिएको छ। उपराष्ट्रपतिजीले विदेश मामलामा सल्लाह दिने सल्लाहकार पनि राख्नुभएछ। बडा गजब छ। उपराष्ट्रपतिलाई विदेश मामलामा सल्लाह लिनुपर्ने के आवश्यकता पर्छ? राष्ट्रपतिलाई नि पर्दैन। राष्ट्रपतिलाई पनि 1 जना सल्लाहकार चाहिँदैन। राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री हो।
राष्ट्रपतिको सल्लाहकार भनेकै क्याबिनेट हो, नेपाल सरकार हो। राष्ट्रपतिले आफूलाई शक्तिशाली पद ठानेर त्यसको दुरुपयोग गर्न थालेको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको टिप्पणी गर्नुभयो। उहाँले हालसम्म उपराष्ट्रपतिको पदले सम्झनालाई कुनै पनि काम गर्न नसकेको भन्दै यसको औचित्यमाथि नै प्रश्न उठाउनुभयो। उपराष्ट्रपतिले गर्ने काम राष्ट्रिय सभा अध्यक्षले नै गर्न सक्ने व्यवस्था गर्नुपर्ने सांसद झाको भनाइ थियो। उहाँले कर र खर्च कटौतीका लागि आवश्यक पद राखिरहनु नहुने तर्क गर्नुभयो। स्वतन्त्रता पनि त छैन हामीलाई, त्यसैले गर्दा यो कर र हामीलाई चाहिने खर्चहरूको कटौती गर्नको लागि एउटा उपायमा छलफल पनि भएको रहेछ। यो समितिले सुझाव पनि दिएको रहेछ संविधान मस्यौदा समितिलाई कि राष्ट्रिय सभाको अध्यक्षलाई नै उपराष्ट्रपतिको पद दिए हुन्छ नि भनेर। हामी यो पदको परिकल्पना गर्दैनौँ, हामी यो पद आवश्यक छैन भन्छौँ र राष्ट्रिय सभाको अध्यक्षले नै यसको काम गर्न सक्छ भनेर भन्छौँ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गरेर लम्पी स्किन महामारीको मारमा परेका किसानहरूलाई अनुदानको रूपमा दिन आग्रह गर्नुभयो। उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गर्न उहाँको माग थियो। सांसद कार्कीले उपराष्ट्रपतिको प्रभावकारी भूमिका हुन नसकेको भन्दै उद्घाटन गर्ने र देवताको दर्शन गर्ने काममा मात्र सीमित भएको उल्लेख गर्नुभयो। पुरुष बनाइदियो, यो पनि एउटा विडम्बना नै भयो हाम्रो लागि, खास गरेर महिलाहरूको लागि। अब अर्को कुरो उपराष्ट्रपतिलाई सल्लाहकारहरू प्रशस्ति चाहिने, बजेट प्रशस्ति चाहिने। त्यो बजेट के को लागि? उपराष्ट्रपतिको भूमिका के हो? उहाँले यो देशको लागि के गर्नुहुन्छ? खालि रिबिन काट्ने र केही चिजहरूमा उद्घाटन गर्ने र कहिलेकाहीँ यसो देवताको दर्शन गर्न जाने, त्योदेखि बाहेक उहाँको भूमिकै केही छैन। उहाँले बजेट प्रशोधन सहित पास गर्ने व्यवस्था गर्नुपर्ने माग राख्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था राख्नुपर्ने बताउनु भएको छ। प्रतिसभा बैठकमा प्रमुख सचेतक लेखकले आजसम्म बजेट संशोधन हुन नसक्ने व्यवस्था रहेको भन्दै आगामी दिनमा संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो। बजेट संशोधन हुँदैन भने संसदभित्र बजेटको सम्बन्धमा भएको छलफलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै यसप्रति सबै गम्भीर हुनुपर्ने उहाँको भनाइ थियो। यद्यपि सरकारले यसपटक ल्याएको बजेट भने समय अभावका कारण संशोधन हुन नसक्ने सचेत लेखकको भनाइ थियो। बजेट असफल गर्न मिल्दैन, किनभने त्यसले राज्य अगाडि बढ्न सक्दैन, दिनानुदिनका कार्यहरू सम्पन्न हुन सक्दैनन्। त्यसकारण अहिले जति पनि सैद्धान्तिक विषयहरू, सारवान विषयहरू, आधारभूत विषयहरू बजेटका बारेमा उठेका छन्, ती विषयहरूलाई आगामी दिनमा संशोधन गर्ने, परिमार्जन गर्ने र मूलतः मैले निवेदन गरिहालेँ, बजेटको परिमार्जनका बारेमा सदनको भूमिकालाई निर्धारण गर्ने, सुनिश्चित गर्ने गरेर हामी अगाडि बढ्नुपर्छ र यो बजेटलाई अहिले पारित गरेर जाने कुरामा नै नेपाली कांग्रेस संसदीय दल। उहाँले सांसदहरू विकासको प्रतिनिधि हो कि कानुन निर्माताको जिम्मा लिएर आएको हो भन्ने कुरामा पनि स्पष्ट हुन नसकेको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताउनुभयो। आर्थिक अवस्था सुधारको विषयलाई सबैको साझाको विषय बनाएर अघि बढ्न जरुरी रहेको उहाँको भनाइ थियो। सांसद पौडेलले आर्थिक प्रणालीलाई लयमा ल्याउनुको निम्ति सत्ता पक्ष र प्रतिपक्ष बाँडिने अवस्था देशमा नरहेको जिकिर गर्नुभयो। उहाँले बजेटमा यो वर्ष आर्थिक वृद्धि दर 2.16% सीमित रहने उल्लेख गरिएको भन्दै यो विषय सत्ता पक्ष र प्रतिपक्षको मात्र नभई देशकै विषय रहेको प्रश्न पार्नुभयो। अब यो तथ्याङ्कले सार्वजनिक गरेको रिपोर्ट अनुसार बजेटमा यो वर्षको आर्थिक वृद्धि दर 2.16 सीमित रहने, यो चाहिँ 2.16 सीमित रहने भनेको सत्ता पक्षको कुरा मात्रै होइन, यो प्रतिपक्षको लागि पनि हो, सम्पूर्ण नागरिकको देशको अहिलेको आर्थिक प्रणालीको चित्र हो। हामी 2.16 सीमित रहने कुरा हाम्रा विज्ञहरूले प्रक्षेपण गरेका छन् र हामीले सरकारले अनुमान गरेको भन्दा 5.84% यो कम हो।
खास गरी मूल्यमा जीडीपी 1.86%ले बढ्ने जो देखिएको छ यो कम हो र दात्री संस्थाहरूले परीक्षण गरेको भन्दा 1.94% आर्थिक वृद्धि दर हाम्रो कम हुने देखिन्छ। यो हाम्रो राज्यको चाहिँ साझा हामी सबैको चुनौतीको रूपमा उपस्थित छ। सांसद पौडेलले आर्थिक वृद्धि दर कम हुँदै जानु राज्यको साझा चुनौतीको विषय रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री र सांसदहरूको निर्वाचन क्षेत्र बराबर भए पनि सो अनुसारको बजेट विनियोजन हुन नसकेको टिप्पणी गर्नु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै पाण्डेले संसदबाट बजेट पास हुन 138 सांसद आवश्यक रहेको भन्दै यथास्थितिमा बजेट पास गर्न खोजे 138 सांसद नपुग्ने चेतावनी दिनुभयो। बजेट सांसदले पारित गर्छन्, अर्थमन्त्रीले पेश गर्छन्, सरकारले निर्णय गरेर ल्याउँछ, अनि बजेट पारित गर्दा चाहिँ सांसद नभए यहाँ अहिले 138 जना सांसद भएन भने बजेट पास हुँदैन। पास गर्ने बेला चाहिँ सांसद, तर त्यो सांसद 138 जना सांसदले यो कुन मन्त्रीले त्यो सांसदसँग भेटेर तपाईँको के छ समस्या भनेर सोधेको कुनै रेकर्ड छैन, कहीँ छैन। त्यस्तो कुनै ठाउँ छैन कि सांसदसँग बसेर सल्लाह गर्नु। बजेट निर्माणमा सांसदहरूको भूमिका खोइ भने मैले खोजेँ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्ता गठबन्धनमा एक किसिमको सहमति बनेपछि असार 12 गते संसदबाट बजेट पास हुने दावी गर्नुभयो। पास हुन्छ। 12 गते सामान्य सभामुखले निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ। यद्यपि बजेटका बारेमा आलोचनाहरू टिप्पणीहरू छन् नै। म स्वयंले पनि यो बजेटलाई समर्थन गर्नुपर्दा आलोचनात्मक प्रकारको समर्थन गर्छु भनेको छु। गुनासो असन्तुष्टिहरू आएका छन्। गठबन्धनभित्र यसका बारेमा आवश्यक छलफल भएर एउटा निष्कर्षमा जान्छ। अर्थमन्त्रीज्यूले संशोधन सुधार गर्छु र उठेका विषयहरूलाई सम्बोधन गर्छु भनेर जानुहुन्छ। त्यसो भएपछि उठेका कुराहरू सम्बोधन नै गरिनुपर्छ। त्यो भयो भने यो बजेट अगाडि जान्छ। नेकपा एमालेका सांसद रघुजी पन्तले एमाले सरकार बनाउन नहतारिने तर मौका आइ नछोड्ने प्रश्न पार्नुभयो। नीति कार्यक्रम र बजेट पारित नभई सरकार फेल हुने अहिलेसम्मको मान्यता रहेको भन्दै आफै भित्रको असन्तुष्टिले सरकार ढल्ने दावी गर्नुभयो। हाम्रो भोट बजेटको पक्षमा हुँदैन। अब सत्तापक्षभित्र आएको कुरो त्यो सत्तापक्षको कुरा हो। अहिलेसम्मको प्रचलित चलन के हो भन्दा नीति कार्यक्रम फेल भयो भने र बजेट फेल भयो भने सरकार फेल हुन्छ भन्ने मान्यता छ। त्यो मान्यतालाई यो सरकारले फेर्न अगाडि कुनै प्रयत्न गरेको सरसल्लाह गरेर जस्तो लाग्दैन। त्यसो हुँदाखेरि मैले बुझेको त कुरा के हो भन्दाखेरि बजेटमा परिवर्तन पनि हुँदैन। पछि परिवर्तन गर्नु होला, बजेट पास गरिसकेपछि त्यो उहाँहरूको कुरा हो। र सामान्यतया त्यसो संसदबाट पारित गरे बजेट हेरफेर गर्न नमिल्ने हो। तर संसदबाट पारित हुनु अगाडि अङ्क अथवा केही बजेटको करहरू यस्तामा तत्काल कुनै संशोधन हुन्छ भन्ने त मलाई लागेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले संसदमा आफ्नो पार्टीले उठाएका मुद्दाको सम्बोधन नभई ठुलो हेरेर नबस्ने चेतावनी दिनुभयो। बजेटकै कारण अहिलेको सरकार ढल्छ भनेर भन्न नसकिने उहाँको भनाइ थियो। संसदमा पहिलो र दोस्रो ठूलो दल कांग्रेस र एमाले मिलेर सरकार बनाउने कुरामा आफूलाई विश्वास नलागेको सांसद परियारले बताउनुभयो। यो प्रक्रियागत हिसाबमा यसलाई मिलाउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ छ र हामी त्यसमा आउने वर्ष चाहिँ त्यसमा हामी एकदमै मसिनो तरिकाले काम गर्छौँ। एउटा कुरा त के कुरामा हामी प्रष्ट हुनुपर्छ भने हामी जुन व्यवस्थामा छौँ, जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, त्यो व्यवस्थामा सरकार कुनै पनि बेला परिवर्तन हुन सक्छ। एउटा कुरा। अर्को कुरा फेरि आजको हाम्रो संसदमा पार्टीहरूको उपस्थिति यस्तो छ कि त्यो अलिकति कहिलेकाहीँ त यो जनताको लागि राम्रो पनि हुन्छ, देशको जनताको लागि भन्ने लाग्छ मलाई चाहिँ। दायाँ बायाँ गरे कि होइन छुट्टी त्यो सम्भावना छ। रासोपा स्थायी सरकारको पक्षमा रहेको उहाँको भनाइ थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। आइतबार केशव प्रसाद बडालद्वारा लिखित पुस्तक सिंहावलोकनको लोकार्पण गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले नेकपा विभाजन भयो भनेर मात्रै अब नबुझ्ने भन्दै विभाजनका कारणहरूको यथार्थ विश्लेषण गर्ने हो भने भविष्यलाई राम्रो हुने बताउनु भयो। पार्टी किन विभाजनसम्म पुग्यो, कस्तो पृष्ठभूमिबाट विभाजनसम्म पुग्यो भन्ने कुराको यथार्थ नागरिकले थाहा पाउनुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। हाम्रो 2 वर्ष अगाडि पार्टी विभाजन भयो, 2.5 वर्ष अगाडि भयो, 2.5 वर्ष अगाडि पार्टी विभाजन भयो। त्यो विभाजन यसले यसो भन्यो, यसले यसो भन्यो मात्रै भन्नु हुँदैन। त्यसका पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो, यी कुराहरू अलिकति आउनु पर्यो। विभाजन भयो मात्रै कुरा भन्दा अलिकति त्यसलाई किन र कसरी विभाजन भयो, के का लागि विभाजन भयो, के उद्देश्य थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, स्वचालित कति थियो, परचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीँबाट ब्याट्री के बटन घुमाउने कति थियो, रिमोट कति थियो, यो सबै कुराहरूको हामीले चाहिँ अलिकति यथार्थ विश्लेषण आन्दोलनको हितको लागि गऱ्यौँ भने त्यसले भविष्यलाई हामीलाई राम्रै पुर्याउँछ। वास्तविकता बुझेर आन्दोलनको हित गर्ने उल्लेख गर्नुभयो। अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिर परिसरमा पुगेर गर्भगृहमा 2 वर्ष अघि राखिएको सुनको जलहरी नापजाँच गर्न थालेको छ। आइतबार अख्तियारको टोली पशुपति मन्दिरमा पुगेको हो। अख्तियारको टोली पुग्नु अघि पशुपतिनाथ मन्दिर क्षेत्रबाट भक्तजनलाई बाहिर निकालिएको थियो। चाँदीको जलहरी पुरानो भएपछि 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पशुपतिको मूर्तिमा सुनको जलहरी निर्णय गरेको थियो। 108 किलो सुन किनेको पशुपति क्षेत्र विकास कोषले करिब 106 किलो सुन मात्रै खपत गरेको भने उजुरी परेपछि अख्तियारले यो विषयमा अनुसन्धान अघि बढाएको हो। मन्दिरबाट निकालिएको सुनको जलहरीलाई 3वटा सेतो कपडाले छोपेर मन्दिर परिसरमा लगिएको हो। सुन जोख्न सीसीटीभी क्यामेरा र बत्ती जडान पनि गरिएको थियो। सुनको जलहरी जोख्न अख्तियारको टोलीसँगै गुणस्तर तथा नापतोल विभाग, खानी तथा भूगर्भ विभाग, सुनचाँदी व्यवसायी महासंघका प्रतिनिधि समेत रहेका छन्। पशुपति परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। देशले 15 महिनापछि प्रधान न्यायाधीश पाए पनि सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीशको नियुक्ति महिनौदेखि अन्योलमा छ। सर्वोच्चमा नयाँ नियुक्ति प्रक्रिया सुरु नहुने मात्र होइन, 9 महिना अघि 3 न्यायाधीशको सिफारिस पनि अलपत्र छ। 1 वर्षपछि 50 दिनका लागि प्रधान न्यायाधीश सिफारिस गरे पनि आवश्यकता अनुसार न्यायाधीशको दरबन्दी रिक्त हुँदा एकातिर मुद्दाले किनारा लाग्न सकेको छैन भने अर्कोतर्फ सर्वोच्च अदालतमा विचाराधीन झण्डै 30,000 थान मुद्दा प्रभावित भएका छन्। एक रिपोर्ट। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनपछि सर्वोच्च अदालत करिब 16 महिना कायम मुकायम प्रधान न्यायाधीशको भरमा चल्दै आएको थियो। केही दिन अघि संवैधानिक परिषदले छोटो समयका लागि भए पनि प्रधान न्यायाधीशमा सिफारिस त गर्यो, तर आवश्यकता अनुसार न्यायाधीशको दरबन्दीको पदपूर्ति भने अझै गर्न सकेको छैन। 21 जना न्यायाधीश रहनुपर्ने सर्वोच्च अदालतमा हाल प्रधान न्यायाधीश सहित 16 न्यायाधीश मात्रै छन्। आगामी 3 साउनमा न्यायाधीश टङ्क कुमार मोक्तानले पनि अवकाश पाउँदैछन्। त्यसपछि अहिलेका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पनि साउन 19 गतेदेखि 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाश पाउनेछन्। यसरी 1 महिनाभित्र सर्वोच्चमा 7 न्यायाधीशको पद रिक्त हुँदैछ। तर 3 जना न्यायाधीशको पद रिक्त हुँदा गरिएको सिफारिस समेत अझै कार्यान्वयन भएको छैन। न्याय परिषद ऐनमा उमेर हदका कारण अवकाशमा जाने न्यायाधीशको पद रिक्त हुनु 1 महिना अघि नै पद पूर्तिको प्रक्रिया सुरु गर्नुपर्ने बाध्यताकारी व्यवस्था छ। तर कानुनकै बरखिलाफ हुने गरी 5 न्यायाधीशको पद रिक्त छ। आवश्यक पर्दाखेरि संविधानको संशोधन गरेर न्यायपालिकालाई सम्मानित हुन सक्ने, न्यायपालिकामा सक्षम व्यक्ति आउन सक्ने, वकालतको क्षेत्रबाट आउँदाखेरि पनि रिक्वेस्ट गरेर आउन सक्ने व्यक्ति हुनु पर्यो। अहिले त कस्तो भयो भने 17-18 वर्ष न्यायाधीश हुन्छन्, प्रधान न्यायाधीश नियुक्ति गर्ने भनिन्छ। त्यसैले न्यायाधीश नियुक्ति हुनै छोड्यो। कोही सक्षम, कोही सिनियर व्यक्ति न्यायाधीश जानै चाहँदैन।
किनभने जुनियरको तल किन जाने भन्छ। यस्तो किसिमको परम्परा सुरुवात भयो। नेपाल बार एसोसिएसनले पटक पटक यो कुरा उठाइराखेको छ आफ्ना सम्मेलनहरू मार्फत, आफ्ना मिटिङहरू मार्फत। हामी त वाचडग हौँ। हेर्नुहोस्, संविधानमा न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति हुने व्यवस्था छ। न्याय परिषद ऐन अनुसार सर्वोच्चमा न्यायाधीश पद रिक्त हुनुभन्दा 1 महिना अगावै सिफारिस गर्नुपर्छ। यसरी सिफारिस भएकाको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीशहरूले शपथ ग्रहण गर्छन्। तर यो कानुनी व्यवस्था न्याय परिषद नै निरन्तर उल्लङ्घन गर्दै आइरहेको छ। एउटा या दुईटा दललाई मात्रै दोषाउने कुरा सायद उपयुक्त हुन्छ भन्ने देखिँदैन। अब हो, यो सिफारिस गर्ने प्रक्रिया विलम्ब भयो। प्रधान न्यायाधीशको सिफारिस गर्ने प्रक्रिया पनि अब मुलुकको राष्ट्रिय राजनीतिक स्थितिमा सहमति या डेमोक्रेसीलाई अवलम्बन गर्न नसक्दाखेरिको अवस्थाको उपज हो। चाहिँ हरेक कुराहरूमा विरोधको विरोध, निषेधको निषेध आदि कुराले गर्दाखेरि कोअपरेसन गरेर ल्याउने कुरामा, समन्वय गरेर ल्याउने कुरा भनेको जटिल विषय हो। न्यायाधीशको पदपूर्ति नहुँदा सर्वोच्च अदालतमा विचाराधीन 29,219 स्थान मुद्दा प्रभावित भएका छन्। त्यसमा पनि 5 वर्ष नागेका मुद्दाको सङ्ख्या मात्रै 4,559 रहेको छ, जसले गर्दा सामान्य नागरिकले न्यायपालिकाको अनुभव गर्न पाएका छैनन् भने न्यायालयप्रतिको विश्वास पनि गुम्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले कांग्रेसलाई पुनः जीवन दिनुपर्ने अवस्था आएको बताउनु भएको छ। पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको 9औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कोइरालाले कांग्रेस अहिले छिया भइरहेको भन्दै यसलाई पुनः जीवन दिनुपर्ने खाँचो रहेको बताउनु भयो। कांग्रेसलाई बचाउनको लागि शुभेच्छुक संस्थाहरूले पार्टी नेतृत्वलाई खबरदारी गर्नुपर्ने उहाँको भनाइ थियो। साथीहरूले आफूले जानेसम्म आफ्नो विवेक प्रयोग गरेसम्म तपाईहरु प्रयोग गर्नुस् र नेपाली कांग्रेसको भातृ संगठन होइन र शुभेच्छुक संगठन भएको हुनाले तपाईहरुको दिमागमा नेपाली कांग्रेस पनि त ध्यानमा होला। नेपाली कांग्रेसलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने छिया हुन थाला छ नेपाली कांग्रेस। अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो। नेता कोइरालाले सबैले आफ्नो दायित्व स्पष्ट गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। संविधानमाथि धेरै प्रहार भइरहेको भन्दै यसको रक्षा पत्रकारहरूले गर्नुपर्ने उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी नभएको भए नागरिकता समस्या नेपालमा कहिले पनि समाधान नहुने दावी गर्नु भएको छ। पार्टीको विधान अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले जसपा नभएको भए नागरिकता समस्या कहिले हल नहुने दावी गर्नु भएको हो। देशमा संहिता आफ्नै पार्टी ल्याएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले वर्तमान सरकारले पुरै समयसम्म काम गर्न पाउनुपर्ने पक्षमा आफूहरू रहेको भन्दै वर्तमान सत्तारूढ गठबन्धन कायम राख्नुपर्ने बताउनु भयो। वर्तमान अहिले हामी सरकारमा छौँ, निकै धेरै हल्लाहरू चल्या छन्। हामी चाहन्छौँ यो सरकार निरन्तर आफ्नो समयसम्म रहोस् र यो गठबन्धन अगाडि बढुन् र सरकारले डेलिभरी दिनुपर्छ जनतालाई। परिवर्तनको नेतृत्व सरकारले गर्नुपर्छ, बाटो खोल्नुपर्छ। अध्यक्ष यादवले देशको शासकीय स्वरूप परिवर्तन गर्न संविधान संशोधन गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले निर्वाचन प्रणाली पनि खर्चिलो भएको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र समानुपातिक संसदको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। अपनाइयो यसले राजनैतिक स्थिरता दिन सक्दैन। भ्रष्टाचार, कमिसन तन्त्र जस्ता विकृति र विसङ्गतिलाई अन्त्य पनि गर्न सक्दैन। त्यसकारणले हामी के भन्छौँ भन्दाखेरि अहिलेको जस्तो महँगो चुनाव प्रणालीले भ्रष्टाचार नबढाइ के गर्छ? अहिलेको जस्तो विकृतिमूलक निर्वाचन प्रणालीले अनियमितता नजन्माइकन के गर्छ? त्यस कारणले करेक्सन शासकीय स्वरूपमा गर्नुपर्दछ। जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने र राष्ट्रपतिले सक्षम र विज्ञ र व्यक्तित्वहरूबाट
सरकार निर्माण गरेर चाहिँ के छ भन्दाखेरि स्थिरता, विकास र समृद्धिलाई अगाडि बढाउनु पर्छ। अध्यक्ष यादवले पहिचानमा आधारित संहिता हुनुपर्ने पनि बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी 3 वर्षभित्र काठमाडौँ लिजगढ द्रुत मार्ग निर्माण कार्य सम्पन्न हुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नु भएको हो। मन्त्री ज्वालाले द्रुत मार्गको निर्माणका लागि आगामी आर्थिक वर्षमा 22 अर्ब बजेट व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले मन्त्रालयको बजेट चालू आर्थिक वर्षको भन्दा करिब 37 अर्ब घटेकाले सबै क्षेत्रको मागलाई सम्बोधन गर्न सकिने अवस्था नरहेको स्पष्टीकरण समेत दिनुभयो। आन्तरिक बाँडफाँड असन्तुलित भएको सम्बन्धमा पनि केही जिज्ञासाहरू उठेका छन्। हाम्रो मन्त्रालयको बजेट सिलिङ चालू आर्थिक वर्षको भन्दा करिब 37 अर्ब घटाइएकोले बजेट बनाउन र सन्तुलन कायम गर्न निकै कठिनाइ भएको यथार्थताका बारेमा मान्यजीहरू जानकार हुनुहुन्छ। समय र बजेट कटौतीको चापले सोचे जस्तो सन्तुलन र सबैलाई सम्बोधन गर्न नसकिएकोमा दुःख लागेको छ। सकेसम्म सन्तुलन कायम गर्ने प्रयास गरिएको कुरा अनुरोध गर्न चाहन्छु। सहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ उपत्यकाको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि वैकल्पिक आधारहरू खोजी गरी कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बन्चरे डाँडामा निर्माण गरिएको सेनेटरी ल्यान्डफिड साइट सबै महिनामा बिना अवरोध सञ्चालन हुने गरी वैकल्पिक मार्गको निर्माण गरिने उहाँको भनाइ थियो। मन्त्री गुरुङले वीरगञ्ज, नेपालगञ्ज लगायतका देशका ठूला शहरमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण भई सञ्चालनमा आएको स्मरण गराउँदै अन्य शहरहरूमा पनि सो कामलाई तीव्रता दिने गरी बजेटको व्यवस्था गरिएको बताउनुभयो। खुल्टी छ भनेर हामीले भनिरहनु हामी सबैको विडम्बना हो। त्यसैले यो विडम्बनाबाट उन्मुक्ति प्राप्त गर्नको निम्ति हामीले काठमाडौँ उपत्यकाको कम्प्रिहेन्सिभ मास्टर प्लान बनाएर हिजो जे भयो अब के गर्न सकिन्छ भन्ने विषयमा अगाडि बढ्नको निम्ति हामीले तयारी गर्दैछौँ। यसमा सबै माननीय ज्यूहरूको साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। मन्त्री गुरुङले फोहोर मैला व्यवस्थापनको कामलाई प्रभावकारी बनाउन सम्बन्धित निकायसँगको छलफललाई जोड दिएको पनि उल्लेख गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले दुग्ध विकास बोर्डले गरेको कामप्रति सरकार सन्तुष्ट नभएकाले खारेज गर्न लागेको बताउनु भएको छ। ललितपुरमा भएको डेरी दर्पण विमोचन कार्यक्रममा कृषि मन्त्री डाक्टर भुषालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले जुन उद्देश्य लिएर बोर्डको स्थापना गरेको थियो बोर्डले त्यो उद्देश्य अनुसार काम गर्न नसकेको आरोप लगाउनुभयो। बोर्डको काममा सरकार सन्तुष्ट नभएर खर्च कटौती पुनरावलोकन आयोगको सिफारिसको आधारमा खारेजको सूचीमा परेको उहाँको भनाइ थियो। मन्त्री भुषालले बोर्ड खारेज हुँदैमा डेरी व्यवसायीहरू आत्तिहाल्नुपर्ने अवस्था नरहेको भन्दै सरकारले दुग्ध विकास गर्नकै लागि पुनर्संरचना गर्न खोजेको बताउनुभयो। कुन संरचना मार्फत गर्छ भन्ने कुरा चाहिँ त्यति कमसेकम सरकारलाई पनि त्यो चाहिँ त्यति काम गर्ने अवसर प्रदान गरिदिनुहोस्। यहाँहरूले पनि ती साह्रै धेरै आत्तिनुपर्ने संसारै डुब्छ कि भन्ने खालको हो जस्तो मलाई लाग्दैन। कुनै न कुनै हिसाबले व्यवस्थापन गर्छ सरकारले भनिसकेपछि यदि साह्रै चाहिँ गर्नुपर्ने त्यही नै चाहिन्छ भनेर भनिरहनु पर्ने हो जस्तो मलाई लाग्दैन। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले सरकारलाई बोर्ड खारेज गर्ने प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभयो। उहाँले जीडीपीमा 8% योगदान दिने क्षेत्रको बोर्डलाई खारेज गर्न नहुने बताउनुभयो। खारिज गर्ने यो क्यारेज बजेटले प्रस्ताव ल्याएको छ। अब यो 6 करोड मात्रै त्यसलाई अनुदान दिएर छ बोर्डलाई। त्यसको लागि यत्रो सम्भावना भएको यत्रो ठुलो सेक्टर 30 लाख रोजगारी दिने 7-8% जीडीपी को योगदान दिने सेक्टरलाई बोर्ड किन खारिज गर्नु पर्थ्यो? बरु त्यसलाई त इम्पावर गर्नु पर्थ्यो, त्यसको गतिविधि बढाउनु पर्थ्यो। उपाध्यक्ष ढकालले केही उद्योगहरूको पैरवीमा बाहिरबाट पाउडर दुध र चीज ल्याउन रोक लगाइदा दुधको मूल्य बढेको भन्दै कोटा प्रणालीमा भए पनि आयात खुल्ला गर्नुपर्ने बताउनुभयो। कोरियाबाट फर्केर आई पुनः रोजगारी
अनुमति प्रणाली आइपीएसको परीक्षा उत्तीर्ण भएका कामदारलाई समयमै कोरिया नपठाएको भन्दै ललितपुरको ग्वारको स्थित एपीएस कार्यालयमा प्रदर्शन गरिएको छ। पुनः कोरिया जान खोज्दा परीक्षा दिने भनेर कुर्दै परीक्षा नै नभएको उनीहरूको गुनासो छ। वर्षमा 3-4 पटक हुने भनिएको सीबीटी 2021मा एउटा मात्र भयो, त्यसमा पनि 40मा 40 ल्याएर पास गरेको उनीहरूले बताएका छन्। 2022मा युबीटी परीक्षा हुने घोषणा भएपछि मेहनत गरेर अध्ययनपछि सम्पूर्ण परीक्षामा सफल हुँदै रोस्टरमा सम्मिलित भए पनि कोरिया रिटर्नीहरूको इस्यु प्रक्रियामा भेदभाव भएको शंका उत्पन्न भएको उनीहरूले बताएका छन्। कोरियाको काम सम्बन्धी अनुभव लिइसकेका र नियम पालना गर्दै स्वदेश फर्केका उनीहरूले इस्यु प्रक्रिया पनि सहज रूपमा होस् भनेर अनुरोध गरेका छन्। नयाँको तुलनामा आफूहरूको इस्यु अत्यन्तै न्यून भएको बुझेकोले समान रूपमा इस्यु गरिदिन उनीहरूको अनुरोध छ। कोरिया रिटर्नीले पनि उत्तिकै मेहनत र समान चरण पार गर्दै रोस्टरमा पुगेकोले अहिलेको इस्यु मितिमा आफूलाई पनि नयाँ सरह समान व्यवहार गरी इस्यु गरिदिन अनुरोध गरेका छन्। कोरिया रिटर्नीहरूको इमान्दारिता र मेहनतको सम्मान गर्दै आवश्यक प्रक्रिया अगाडि बनाउँदै कोरिया रिटर्नीहरूलाई सहयोग गरिदिन प्रदर्शनकारीहरूको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो वर्षको धान सिजनका लागि रासायनिक मलको अभाव नहुने दावी गरेको छ। विगतको तुलनामा मातहतको निकायसँग पर्याप्त मात्रामा मलको मौजदात रहेको र मल आयातको प्रक्रिया पनि नियमित रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले सरकारी गोदाममा 73,000 मेट्रिक टन मल मौजदात छ भने 1,29,000 मेट्रिक टन आयातकै क्रममा छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङसँग समेत गरेर कुल 59,451 मेट्रिक टन युरिया, 13,492 मेट्रिक टन डीएपी र 122 मेट्रिक टन पोटास मौजदात रहेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको यस अवधिसम्म 3,03,000 मेट्रिक टन मल आयात भइरहेकोमा 2,60,000 मेट्रिक टन मल बिक्री भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कृषि सामग्रीले आयात गरेको 20,000 मेट्रिक टन डीएपी मल भारतको विशाखापट्टनमबाट नेपाल पठाउने काम अघि बढिसकेको छ। यस्तै कम्पनीकै 5,000 मेट्रिक टन पोटास पनि नेपाल पठाउने प्रक्रियामा रहेको भने 30,000 मेट्रिक टन युरिया र 25,000 मेट्रिक टन डीएपी आयातका लागि खरिद सम्झौता भइसकेको छ। यस्तै साल ट्रेडिङले आयात गरेको 27,000 मेट्रिक टन युरिया कोलकाताबाट नेपाल आउँदै गरेको र 25,000 मेट्रिक टन डीएपी खरिद बिन्दुबाट कलकत्ता बन्दरगाह आउँदै गरेको मन्त्रालयले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनसँगको युद्धमा होमिएको रुस ठूलो सैनिक सङ्कटबाट मुक्त भएको छ। रुसको निजी सैन्य समूह वाग्नर नाटकीय रूपमा पछि हटेको छ। विद्रोहको धम्की दिएको 24 घण्टामै वाग्नर समूह पछि हट्न सुरु गरेको हो। यससँगै रुसमा नाटकीय र तनावपूर्ण दिन अन्त्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एक रिपोर्ट। वाग्नर भाडाका सैनिकहरूको समूह हो। यो समूहका लडाकुहरू पैसाका लागि लड्छन्। रुसले वाग्नरलाई युक्रेन विरुद्ध लड्न खटाएको छ। युक्रेन विरुद्धको लडाईँमा रुसी सेनाले आफूहरूलाई पर्याप्त हतियार नदिएको वाग्नर समूहको गुनासो छ। साथै मिसाइल आक्रमण पनि
आफ्नै भूमिमा गराएको भन्दै वाग्नर समूह असन्तुष्ट छ। यिनै असन्तुष्टिका बीच वाग्नर समूह युक्रेनबाट फर्किएर रुसकै रोस्तोभ शहर कब्जा गरेर बसेको थियो। आफ्ना कुराको सुनवाई नभए राजधानी मस्को प्रवेश गर्ने भनेर धम्की दिएपछि रुसमा हलचल मचिएको थियो। वाग्नर समूहले क्षेत्रीय सैन्य कमान्ड र मस्को जाने बाटोमा पर्ने बोनोरेज शहरमा रहेको सैन्य इलाका कब्जा गरिसकेको थियो। राजधानी मस्कोतर्फ मार्च समेत सुरु गरेपछि मस्कोमा उच्च सतर्कता अपनाइएको थियो भने ठूला सार्वजनिक समारोहहरू सबै स्थगित गरिएको थियो। वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिनले रक्तपात रोक्नका लागि आफ्ना लडाकुहरूलाई युक्रेन नै फर्कन भनिएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको सरकारी मिडिया रिपोर्टका अनुसार प्रिगोजिन अब बेलारुस जानेछन्। साथै उनी र वाग्नर समूहका लडाकुहरू विरुद्ध लगाइएका आरोपहरू पनि सरकारले फिर्ता लिनेछ। वाग्नर समूहको विद्रोहको धम्की सार्वजनिक भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि रुसलाई धोका दिने हरेक व्यक्तिले दण्ड सजाय भोग्नुपर्ने चेतावनी दिनुभएको थियो। वाग्नर समूहको नेतृत्व गरेका येवगेनी प्रिगोजिन पुटिनका निकट र विश्वासपात्र व्यक्ति मानिन्थे। त्यसैले निजी लडाकु समूह वाग्नरको नेतृत्व पनि पुटिनले प्रिगोजिनलाई दिनुभएको थियो। तर युक्रेन विरुद्ध लडाईँ सुरु भएपछि प्रिगोजिनले पुटिनको खुलेर आलोचना गर्दै आएका थिए। शनिबार भने वाग्नर समूह र रुसी सेना बीच टकराव सतहमा देखियो। यसपछि विश्व राजनीतिमा खैला बैला नै मचियो। कतिपयले यसलाई सैनिक विद्रोहको रूपमा पनि व्याख्या गरे र यसलाई पुटिनको 2 दशक लामो सक्रिय राजनीतिको एउटा निकै संकटपूर्ण घडीको रूपमा टिप्पणी गरेका छन्। तीव्र रूपमा विकास भइरहेको घटनाक्रममा वाग्नर लडाकुहरू रुसको राजधानीतर्फ अघि बढ्न थालेपछि सरकार रुसका धेरै क्षेत्रमा कडा सुरक्षा व्यवस्था गर्न बाध्य भएको थियो। मस्कोको सडकमा ट्याङ्कसँगै सुरक्षा बलहरू ठाउँ ठाउँमा तैनात गरियो। मस्कोका मेयरले नागरिकहरूलाई घर बाहिर ननिस्कन अपिल नै गर्नु परेको थियो। यसैबीच चेचन्याका विशिष्ट सैन्य बलहरू मस्कोतर्फ अघि बढिरहेको रिपोर्टहरू पनि आए। 81 शनिबार साँझ तनाव कम गर्न र स्थितिलाई नियन्त्रण गर्ने सहमति भएको खबर आयो। बेलारुसका नेता एलेक्सेन्डर लुकासेको र येवगेनी प्रिगोजिन बीच लामो कुराकानी भएको थियो। त्यसपछि प्रिगोजिनले एक विज्ञप्ति जारी गर्दै आफू रक्तपात रोक्न पछि हटिरहेको जानकारी दिए। भाडाका सैनिकको यो असन्तुष्टिले रुस अहिले पनि संकटबाट मुक्त भइसक्यो भन्ने अवस्थामा नरहेको संकेत गर्दछ। अब पालो खेल समाचारको। चीनको हाङझाउमा हुने 1900 एसियाली खेलकुदमा सहभागी हुने रग्बी पुरुष टोलीको घोषणा गरिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको छनौट प्रतियोगिताबाट अन्तिम 12 खेलाडी छनौट गरिएको नेपाल रग्बी सङ्घले जनाएको छ। छनौट भएका खेलाडीहरूमा नवीन महर्जन, विराट श्रेष्ठ, पूजन फेवाली, यदु अधिकारी, निरोज कार्की, सबिन महत, जुकेन्द्र राई, विक्रम पुरी, विशाल बडु, विवेश बासु, सुमन चौलागाई र श्रीराम श्रेष्ठ रहेका छन्। यस्तै वैकल्पिक खेलाडीमा विक्रम भारती, विकास राणा, मगर र सुजन कुमाल रहेका छन्। एसियाडमा नेपालले रग्बीमा पहिलो पटक सहभागिता जनाउन लागेको हो। एसियाड असोज 6 गतेदेखि सुरु हुँदैछ। युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री लिम्बुले सरकारले चितवनमा धुर्मो श्रुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने प्रश्न पार्नुभयो। उहाँले स्वामित्व ग्रहणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। मन्त्री लिम्बुले सरकारले स्वामित्व ग्रहण गरेपछि यसको निर्माणका लागि बजेट व्यवस्थापन गर्ने पनि बताउनुभयो। इन्लार्ज गर्ने भन्ने विषयमा चाहिँ तपाईँले उठाएको जति पनि चिन्ता सुझाव दृष्टिकोण त्यो कुरालाई चाहिँ सम्माननीय प्रधानमन्त्रीसँग फेरि पनि कुरा गर्छु। राजनीतिक हिसाबले यो बजेट बनाउने खालको चाहिँ इच्छा शक्ति सबै यो पार्लियामेन्टमा जति पनि प्रतिनिधित्व गर्ने चाहिँ पार्टीका सांसदहरू हामी छौँ, सबैले चाहिँ नयाँ मोडालिटीमा चाहिँ बजेट ल्याउने सङ्कल्प गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। के गर्दाखेरि सबै मान्य सदस्यहरूले चाहिँ यो बजेट ठिक छ भनेर चाहिँ सर्वस्वीकार्य हुने खालको बजेट कसरी ल्याउन सकिन्छ भन्ने बाटोबाट यो सदन यो सेसन चाहिँ
अन्त्य होस् भन्ने म चाहन्छु। उहाँले विद्यालयमा बालबालिकाको लागि खेलकुद प्रतियोगिता आयोजना गर्न सबै स्थानीय तहमा बजेट विनियोजन गरिएको बताउनुभयो। त्यस्तै खेलकुद गतिविधि सञ्चालन गर्नका लागि 100वटा खेलकुद सङ्घहरूलाई 2,50,000को दरले अनुदान दिने गरी बजेट व्यवस्थापन गरिएको मन्त्री लिम्बुले जानकारी दिनुभयो। खेलकुद बीमाको नीति तयार गर्न प्रक्रिया अगाडि बढेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तहहरूले सार्वजनिक गरे आगामी आर्थिक वर्षका लागि बजेट। काठमाडौँ महानगरको बजेट सुदूरपश्चिम प्रदेश सरकारको हाराहारी, शहरी सौन्दर्यतालाई प्राथमिकता। प्रतिपक्षीय विरोधाभासमा फस्ने र सत्तापक्षीय निरङ्कुश बस्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। प्रहरी बजुवामा हुने चलखेल शून्यमा झरेको दाबी। संसदले बजेट परिमार्जन गर्न सक्ने व्यवस्था राख्न सांसदहरूको माग। सांसदहरू विकासको प्रतिनिधि कानुन निर्मातामा प्रष्ट हुन आग्रह। नेकपा विभाजनको कारणबारे यथार्थ विश्लेषण जरुरी रहेको एमाले अध्यक्ष ओलीको भनाई। विभाजन स्वचालित थियो वा परिचालित भन्नेबारे जनताले जान्नुपर्ने टिप्पणी। सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीश पदमा नियुक्त हुन सकेन। रिक्त पद हुनु 1 महिना अघि नै पदपूर्तिको प्रक्रिया सुरु गर्नुपर्ने बाध्यताकारी व्यवस्था आएन कार्यान्वयनमा। रुसको निजी अर्धसैनिक समूह वाग्नर सरकारसँगको विद्रोहबाट पछि हट्यो। प्रमुख प्रिगोजिन रुस छाडेर बेलारुसतर्फ जाँदै रुसले दियो सबै आरोप हटाउने आश्वासन। र 19औं एसियाली खेलकुदमा सहभागी हुने रग्बी पुरुष टोलीको घोषणा। असोज 6 गतेदेखि हुने प्रतियोगितामा पहिलोपटक नेपाल सहभागी हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।